नमस्कार। दूरबीन नेपाल .com को यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। कोरोना संक्रमणपछि हामी नियमित रूपमा यसको प्रभाव बारेमा चर्चा गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले अमेरिकामा रहेर व्यवसाय गर्दै आउनुभएका नेपालीहरूलाई प्रतिनिधि पात्रको रूपमा लिएका छौँ। रेस्टुरेन्ट व्यवसायमा संलग्न हुन्छ बाला घिमिरे, उहाँ सिकागोबाट आज हाम्रो यो कुराकानीमा जोडिनु भएको छ। त्यसैगरी वासुदेव भण्डारी टेक्सासबाट उहाँ कन्भिनियन्ट स्टोर र होलसेलर व्यवसायमा संलग्न हुन्छ। यसैगरी मुना राई न्युयोर्कबाट उहाँ सौन्दर्य व्यवसायमा संलग्न हुनुहुन्छ। यो कोरोना संक्रमण पछि अमेरिकामा रहेका नेपाली व्यापारी र व्यवसायीहरूले कस्तो समस्या बेहोरिरहेका छन्, साना व्यापारीहरूले सरकारबाट कस्तो सुविधा पाउन सक्छन्, कसरी पाइरहेका छन् र नपाएकाहरूले अब के गर्नु पर्ला, र यो कोरोना संक्रमणको समयमा नआत्तिनु पनि एउटा उपचार हो र जसलाई आज हामीले पाहुनाका रूपमा ल्याएका छौँ। उहाँहरू अनुभवी हुन्छ, लामो समय अमेरिका रहनु भएको छ र सँगसँगै मसँग हुनुहुन्छ बद्री गौतम, हाम्रा सहकर्मी न्युयोर्कमा रहनुहुन्छ। बद्रीजी, सबैभन्दा पहिला तपाईँबाट सुरु गरौँ। न्युयोर्कको आजको अपडेट के छ अलिकति बताउनुहोस्, त्यसपछि हामी हाम्रा पाहुनाहरूसँग गफ सुरु गर्नेछौँ। धन्यवाद विष्णुजी। यतिखेर अहिले न्युयोर्कमा रातिको 8:15 भइसकेको अवस्था छ भने न्युयोर्कमा अहिलेसम्म कोरोना संक्रमित अथवा त्यसबाट मृत्यु हुनेहरूको संख्याको बारेमा चाहिँ एउटा अपडेट प्राप्त भएको छ। त्यो अपडेट अनुसार आज अलिकता धेरै नै अन्य समयमा भन्दा धेरै नै घटेको देख्न सकिन्छ। यद्यपि यो अपडेट चाहिँ फेरि अद्यावधिक हुनलाई बाँकी नै छ जस्तो पनि लाग्छ। तर हामीले जसरी अपडेट प्राप्त गर्थ्यौँ त्यो अपडेट अनुसार न्युयोर्कमा आज मात्रै 1173 नयाँ संक्रमित पुष्टि भइसकेको छ। तर यो मलाई लाग्छ यो अद्यावधिक हुन बाँकी छ। त्यसै कारण मृत्यु हुनेको संख्या पनि अत्यन्तै कम देखाइएको छ तुलनात्मक रूपमा। यतिखेर हिजो अस्तिका दिनहरूमा अथवा अघिल्ला हप्ताहरूका दिनहरूमा यतिखेर मृत्यु हुने र संक्रमितको संख्या लगभग 4-5 हजारको उसमा संक्रमितको संख्या, मृत्यु हुनेको संख्या 3 देखि 400 को हाराहारीमा हुन्थ्यो भने अहिले अद्यावधिक नभएको विवरण हुन सक्छ जहाँसम्म लाग्छ मलाई। अहिले 42 जना मात्र देखाइएको छ। यद्यपि यो फरक स्रोतहरूले फरक डेटाहरू दिइरहेको अवस्था छ। worldmeter.info ले अलिकता बढी मृत्यु हुनेको संख्या 200-250 को हाराहारीमा देखाएको छ भने यहाँको स्थानीय तथ्याङ्कले चाहिँ जम्मा 42 जना मृत्यु हुनेको संख्या देखाएको छ। विष्णुजी, बद्रीजी, अब हामी पाहुनातर्फबाट जाउँ। हामी टेक्सासबाट सुरु गरौँ हैन? हुन्छ, टेक्सासबाट सुरु गरौँ। टेक्सासबाट हाम्रो वासुदेव भण्डारी हुनुहुन्छ। वासु सर, तपाईँ लामो समयदेखि तपाईँको कन्भिनियन्ट स्टोर्स अथवा भनौँ त्यो स्टोर्सको व्यवसायमा संलग्न हुनुहुन्छ, त्यो क्षेत्रमा परिचित पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। कोरोना संक्रमण बढ्दै गइसकेपछि अहिले त टेक्सासको अवस्था सामान्यतर्फ उन्मुख छ। त्यहाँको लकडाउन अथवा स्टे एट होमको अर्डर पनि खारेज भइसकेको छ। मानिसहरू दैनिक जीवनमा जान थालिसकेको छ भन्ने आइरहेको छ। तर यो अवधिमा तपाईँको अनुभव कस्तो रह्यो? तपाईँ एउटा व्यवसायी भएपछि तपाईँले के बेहोर्नुभयो, के प्राप्त गर्नुभयो यो बिचमा तपाईँले अनुभव गरेर कुरा बताइदिनुहोस् न। नमस्कार। सर्वप्रथम दूरबीन नेपाललाई आजको यस कार्यक्रम राखिदिनु भएको र टेक्सासलाई पनि सम्मिलित गराउनु भएकोमा म टेक्सासवासीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई म धेरै धेरै धन्यवाद। र यो साह्रै सराहनीय काम, राम्रो काम गर्नुभएको छ र यसमा चाहिँ विष्णुजीलाई र पार्टिसिपेन्ट सबैलाई म नमस्कार गर्न चाहन्छु। र यो कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्द र आज हामी सबै यो विश्वव्यापी महामारीको रूपमा आएको कोरोनाले त्रस्त भएर बसेका छौँ। यसमा सबभन्दा ठुलो कुरो के छ भने म भन्छु कि आत्मबल भन्दा ठुलो बल केही पनि हुँदैन र हामीले चाहिँ यो दुःखको घडीमा साहस गरेर यसलाई हामी परास्त गर्छौँ भनेर अगाडि बढ्नुपर्छ मेरो विचारमा। र सबभन्दा ठुलो बल नै आत्मबल हो। र डालसमा
अहिलेसम्म नेपालीहरू एकजना नेपालीलाई मात्रै यो संक्रमण देखिएको थियो र उहाँ निको भएर घर गइसक्नु भएको छ र अरू जानकारीमा केही आएको छैन र हामी डालसवासी सम्पूर्ण व्यवसायीहरू चाहिँ लगभग म नेपाली चेम्बर अफ कमर्सको फाउन्डिङ प्रेसिडेन्ट पनि हुँ र हामीसँग करिब 455वटा बिजनेसहरू डालसमा छन्। अधिकांश बिजनेसहरू तपाईको के ग्यास स्टेसनमा सम्मिलित छन्। सबै नेपालीहरू करिब करिब 300 देखि 350 सम्म ग्यास स्टेसनका ओनरहरू हुनुहुन्छ डालसमा। त्यसपछि ब्युटी पार्लरहरू धेरै छ, रेस्टुरेन्ट बिजनेसहरू धेरै छ र हामी 5 जना मिलेर 2017 मा रेन्जर होलसेल भनेर कन्भिनियन्स स्टोर को आइटमहरू चाहिँ वितरण गर्ने चाहिँ हामीले सुरु गरेका थियौं 2007 मा। यो नेपालीहरूको पहिलो होलसेल र यो डालसको आर्लिङटनमा छ र ग्यास स्टेसन म 1994 देखि नै सञ्चालन गरेर आएको छु र खास गरी अहिले हामीलाई यो कोरोनाले गर्दा ज्यादै अप्ठ्यारो परेको छ र मेनली चाहिँ इम्प्लोइहरू चाहिँ धेरै डराएका छन् र हामी अधिकांश ओनर आफै यो व्यवसायमा सम्मिलित भएर आफै काम गर्ने, आफै म्यानेजमेन्ट गर्ने यो काम गरिरह हुनाले घर परिवारबाट पनि अब यो स्टोर बन्द गरेर घर बस, नेपालबाट पनि अब न्युजमा चाहिँ यो धेरै आइरह हुनाले हामीलाई चाहिँ फिडब्याक चाहिँ के छ भने बन्द गरेर बस भनेर पनि सल्लाहहरू आएका छन्। तर पनि हामीले के गरेका छौं भने प्रिकसनहरू अपनाएर ह्यान्ड सेनिटाइजर, ग्लोभ, मास्क सबै उपलब्ध गराएर यसलाई ढोकाबाट छिर्ने बित्तिकै कस्ट परे पनि ह्यान्ड सेनिटाइजर राख्ने, मास्कहरूको प्रबन्ध गरिदिने, सबै गरेर मात्रै भित्र छिर्ने अनि स्टोरहरू निट एन्ड क्लिन राख्ने, सेनिटाइजिङ गर्ने र यी कुराहरू चाहिँ गरेर हामीले चाहिँ बिजनेसहरू चाहिँ अहिलेसम्म चलाइराखेका छौं। सबै कुनै पनि नेपालीले हेयर सेलुन र रेस्टुरेन्ट बाहेक ग्यास स्टेसनहरू चाहिँ बन्द भएका छैनन्। कुनै कुनै अधिकांश 2-4 वटामा चाहिँ इम्प्लोइहरू छोडेको कारणले गर्दा, विद्यार्थीहरूले छोडेका कारणले गर्दा टाइमिङ चाहिँ चेन्ज गरेका छ। 9 बजे खोल्ने, 7-8 बजे बन्द गर्ने यस्ता कार्य चाहिँ भएका छ, बन्द भएको छैन। र खास गरी यो बिजनेसमा हामीलाई बिजनेसको हिसाबले चाहिँ पहिला भन्दा अझ बढेको छ, घटेको छैन। अधिकांश मेरा बिजनेस पनि र साथीभाइहरूसँग होलसेलसँग सम्मिलित छ, होलसेल बिजनेस पनि बढेको छ। किन भन्दाखेरि बासु सर, हजुर यो व्यापार बढेको घटेकोमा हामी दोस्रो चरणमा आउँछौँ। अहिले निश्चय पनि हामीले अमेरिकामा रहेका नेपालीहरूमा विशेष गरी यो सौन्दर्य व्यवसाय र होटल रेस्टुरेन्टहरूमा बढी लगानी गरेको हामीले पाउँछौँ। नेपाली व्यवसायीहरू त्यसमा रहेका छौँ र त्यतिखेर त्यो मध्येमा अहिले कन्भिनियन्स स्टोर रनिङ छ, किनकि अत्यावश्यक सेवा अन्तर्गत पर्छ। अधिकांश ठाउँमा कन्भिनियन्स स्टोर बन्द भएको छैन, तर सौन्दर्य व्यवसाय र होटल तथा रेस्टुरेन्टहरू बन्द भएको छ। म बासु सरसँग फेरि पनि आउँछु। अहिले म न्युयोर्कतर्फ लागेँ मुनालाई समक्ष। मुनाजी, तपाईँ सौन्दर्य व्यवसाय हुनुहुन्छ होइन? अहिले सबै घरमा बसेको र यो सौन्दर्य व्यवसाय पनि लगभग 2 महिनाभन्दा बढी बन्द भएको के छ? सौन्दर्य व्यवसायहरूको स्थिति के छ अमेरिकामा? नमस्कार, फर्स्ट अफ अल दूरबीन नेपाल अनि सबै उपस्थित हुनुभएका व्यापारी साथीहरूलाई अहिलेको न्युयोर्कको अवस्था स्पेसली ब्युटी फिल्डमा दुःख मान्य छ भन्नुपर्छ, किनभने इट्स कम्प्लिटली अबाउट 2 months भइसक्यो क्लोज भएको। सो व्यापार छैन, कमाइ छैन, त्यसमाथि झन् न्युयोर्कवासी भएको नाताले अब व्यापारलाई भन्दा पनि ज्यानै जोगाउनुतिर चाहिँ अहिले हामी न्युयोर्कवासीहरू चाहिँ धेरै ध्यान आकर्षित छौँ। त्यही अहिलेको लागि त्यति हो। हुन्छ मुनाजी, अब बाला घिमिरे सिकागोबाट हुनुहुन्छ, रेस्टुरेन्ट व्यवसायमा उहाँ संलग्न हुनुहुन्छ, एनआरएन अभियन्ता पनि हुनुहुन्छ। रेस्टुरेन्ट व्यवसाय पनि अहिले ठुलो मार खेप्ने व्यवसाय छ होइन बालाजी? नमस्ते घिमिरेजी, नमस्कार बासुजी, मुनाजी, सम्पूर्ण साथीहरू। धन्यवाद छ फेरि पनि तपाईहरुले अगेन चाहिँ अर्कोपल्ट फेरि मलाई चाहिँ जोड्नुभयो आजको यो टक कुरामा
धेरै चाहिँ गहिरो कुराहरू हामी गर्न गइरहेका छौँ। सर्वप्रथम त कोरोनाबाट धेरै साथीहरू लडेर चाहिँ कोरोनालाई जितेर पनि आइरहनु भएको छ र कसैले लाइफ पनि चाहिँ गुमाउनु भयो। सबै पार गर्दै गर्दै हामी आइरहेका छौँ र यो अवस्थामा सबभन्दा ठुलो मेडिसिन भनेको, उपचार भनेको धैर्य धारण हो। धैर्य धारण गर्नुपर्छ, चिन्ता लिनु हुँदैन। र अहिले भर्खरीको CNN को न्युज हेर्दाखेरि 43 स्टेट बाई दिस विकेन्ड खोल्ने भनेर चाहिँ खोल्दैछन्। त्यसकारण केही चाहिँ न्युयोर्कको आजको न्युजले गर्दा अलिकति बेटर महसुस भएको छ। तर पनि सिकागो जो म बसेको ठाउँ हो, यो इलिनोय स्टेट पर्छ, यहाँ चाहिँ हाम्रोमा अलिकति बढ्दो क्रम यो हप्ता भइरहेको छ। र यो अपर्च्युनिटी राख्न दिनुभएकोमा अगेन दुर्बिन नेपाल घिमिरेजीलाई चाहिँ धन्यवाद सम्पूर्ण सिकागोवासीको तर्फबाट दिन चाहन्छु। र सानो बिजनेसको सवालमा हामी के छ भने डिफ्रेन्ट किसिमका बिजनेसहरू छन्। अब यो ब्युटी सलनहरू, हेयर कटिङहरू अलि धेरै नै चाहिँ अब पुरा बन्दै भएको अवस्था छ यही पनि हैन। अब न्युयोर्कमा पनि मुनाजीहरूको पनि अवश्य पनि। र रेस्टुरेन्ट व्यवसायहरू केही पर्सेन्ट चाहिँ खोलेर क्यारी आउट टेकआउट, कर्बसाइड टेकआउट भन्छ, त्यो चाहिँ गरिरहेको पाइएको छ र हामीले पनि एउटा लोकेसनसम्म ओपन राखेका छौँ। अरू बन्द छन् हाम्रो पनि अहिलेसम्म। र रेस्टुरेन्ट व्यवसायले केही हदसम्म क्यारी आउट गरेर सामान्य चाहिँ केही इम्प्लोइ र चाहिँ भाडासम्म उठाउने अवस्था छ भने अन्य चाहिँ ब्युटी सलनहरू, हेयर कटिङहरू जस्तो कार बडी सपहरू, यी बिजनेसहरूले दिनदिनै चाहिँ लुजिङ गरेको अवस्था छ र घरबाटै रेन्ट तिर्नुपर्ने अवस्था छ। र त्यस्तै गरी ग्यास स्टेसन लगायत अब फुड इन्डस्ट्रीले ठिकै गरिरहेको छ। ग्यास स्टेसनको व्यापार कम भए पनि उहाँहरूको ओपन छ र फुड इन्डस्ट्रीमा सप्लाईमा चाहिँ राम्रो अवस्था छ, किन भन्दा सामानहरू किन्न पाइरहेको छ। र अहिलेको अवस्थामा स्मल बिजनेसम्यानहरूले गर्नुपर्ने के हो भने अमेरिका सानो बिजनेसबाटै चलेको कन्ट्री हो र यो कन्ट्रीको रुट भनेकै स्मल बिजनेस हो। स्मल बिजनेसमा पनि स्मलर बिजनेस। र यसमा हामीले चाहिँ अहिले चाहिँ ध्यान दिनुपर्ने के छ भने नम्बर हामीले धैर्य धारण राख्नुपर्छ। जसरी हामीले एकजना दुईजना या पार्टनर या लोनबाट बिजनेस सुरु गर्यौं, जुन अवस्था थियो त्यो अवस्थामा पुनः हामी आइसकेका छौं र हामीले त्यो धैर्य धारण राख्नुपर्छ। नम्बर 2, धैर्य धारणको साथसाथ एकदमै चाहिँ अब जो इम्प्लोइहरू, जो काम गर्ने साथीहरू तयार हुनुहुन्छ उहाँको साथ सरकारी यहाँको गभर्नमेन्टको रुल अनुसार बिजनेस ओपन पनि गर्नुपर्छ, ओपनमा जानुपर्छ। बालाजी, म तपाईले बोलिरहँदाखेरि मलाई अर्को जिज्ञासा राख्न मन लाग्यो के भने रेस्टुरेन्ट व्यवसायहरूले तपाईँ बसेको क्षेत्रमा कम्प्लिटली बन्द नगरिकन कुनै खोलेको अवस्था थियो हैन? भनेपछि सेवा कसरी प्रदान गरियो? रेस्टुरेन्टमा मान्छेहरूको आवत जावत थियो कि अथवा डेलिभरीको काम मात्र गरियो? म आउँदैछु यो अवस्थामा, म आउँदैछु। र यी रेस्टुरेन्ट व्यवसायहरू तपाईको हामी बसेको सिकागोमा केही फ्यु रेस्टुरेन्टहरू कहिले पनि बन्द भएनन्। उहाँहरूले सर्भिस कन्टिन्यू प्रदान गर्नुभयो। त्यो भनेको यहाँ के हो भने लकडाउन गरे तापनि रेस्टुरेन्टलाई चाहिँ डेलिभरी सर्भिस र पिकअप सर्भिसलाई चाहिँ एलाउ गर्नुभयो गभर्नरले र त्यो अनुसार सबै यहाँका 90% जस्तो रेस्टुरेन्टहरू डेलिभरी र पिकअपलाई चाहिँ ओपन छन् र बिजनेस गरिरहेका छन्। तर 10%, 10-15% केही रेस्टुरेन्टहरू म आफै पनि हाम्रो साथीहरू अलि चाहिँ हामी डराएर खोलेका छैनौँ अझै पनि। र त्यो गर्दा रेस्टुरेन्ट व्यवसायले केही इन्कमहरू तानिरहेको छ र यसमा होप राख्नुपर्छ। पर्चेजिङ चिजहरू चाहिँ हामी कमी पाएका छैनौँ, सप्लाई आइरहेको छ। अहिले त अझ हाम्रो ह्यान्ड सेनिटाइज र मास्कहरू पनि राम्ररी सप्लाई गर्ने
सेलरले नै फोन गरेर तिमीहरूलाई चाहियो भन्ने चाहिँ अवस्था आएको छ र उहाँहरूले पठाइरहनु भएको छ। बाई द वे कसैलाई सेनिटाइज र मास्कको प्रब्लम भयो भने अफलाइनमा कुराकानी गरौँ, कहाँ पाइन्छ, कसरी बल्कमा पाइन्छ, त्यो हामी केही आइडियाहरू भइसकेको छ हामीलाई। अब रह्यो धैर्यधारण त गर्ने, रेन्ट चाहिँ लागिरहेछ, भाडा तिर्नुपर्छ, अब साउली मान्दैन, बिल कमेन्ट इलेक्ट्रिक बिलहरू तिर्नुपर्छ, रेस्टुरेन्टहरू बिजनेसहरू फोहोर भइसक्यो, साङ्ला उम्रिने अवस्था आयो। के त भन्दाखेरि अब हामीलाई एउटा मात्रै चोइस के छ भने हामीले सानो बिजनेस, चाहे त्यो एउटा कर्मचारी होस् चाहे दुईटा होस्, तपाईँहरूले 2 पैसा ट्याक्स तिर्नु भएको छ, 10 पैसा तिर्नु भएको छ, तपाईँहरू त्यो स्टेटको वेबसाइटमा जानुहोस्, स्टेटबाट पाउने केही बेनिफिटहरू हुन्छ त्यहाँ एप्लाई गर्नुहोस्। यदि तपाईँहरूलाई त्यो थाहा छैन भने थाहा भएको मान्छेलाई फोन गरौँ, जानकारी ल्याउँ। हाम्रा लयर साथीहरू पनि घरमै हुनुहुन्छ, उहाँहरूले बढी बुझ्नुहुन्छ, म पनि हजुरहरूलाई चाहिँ केही इन्फर्मेसन दिन सकिन्छ। र हजुरहरूले पेरोल प्रोटेक्सन प्रोग्राम भन्छ हैन, PPP गुगलमा टाइप गर्नु भने आउँछ। आफ्नो ब्याङ्कमा जुन ब्याङ्कमा तपाईँको खाता छ बिजनेस खाता, त्यो ब्याङ्कमा जानुहोस् र ब्याङ्करलाई भेट्नुहोस् या फोन गर्नुहोस् र मलाई यो PPP एप्लाई गर्नु पर्यो भन्नुहोस्। अझै लेट भएको छैन, त्यो ब्याङ्करहरूले तपाईँहरूलाई चाहिँ पेरोलको इन्फर्मेसन लिएर त्यो एकदमै सजिलो छ। PPP एप्लाई गर्नुहोस्, 2000, 4000, 10,000, 8,000 त्यो जति पनि आउन सक्छ, बेस्ट अन तपाईँले कतिजना इम्प्लोइ छ त्योबाट धेरै राहत हुन्छ। नम्बर 2। नम्बर 3 मा तपाईँहरूले अहिले पनि SBA गुगलमा टाइप गर्नुहोस्। SBA डिजास्टर लोन भनेर भन्छ, इकोनोमिक डिजास्टर त्यस्तै के चाहिँ वर्डहरू छ हैन। त्यहाँ चाहिँ तपाईँहरूले आफै भरेर फर्म पठाइदिनुहोस् त्यो वेबसाइटमा, त्यसलाई ल्यान्डर कुनै चाहिँदैन र त्यो फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हुन्छ। तपाईँहरूलाई चाहिँ $2-4,000 त्यहाँबाट रातको लागि तुरुन्तै SBAले, तुरुन्तै त होइन, उनीहरूले टाइम लाउँछ, फर्स्ट कम फर्स्ट सर्भ, केही पैसा तपाईँलाई चाहिँ डिपोजिट गर्छ, जसले गर्दा तपाईँलाई भाडा तिर्ने समस्या 1-2 महिनालाई नहुन सक्छ। गरी हामीले एउटा हिम्मत राखेर यो कहाँ सम्पर्क गर्ने, बालजीलाई मैले रोकेँ, यो कहाँ सम्पर्क गर्ने भन्ने बारेमा हामी चर्चा गरौँला, त्यो तेस्रो सेक्सनमै चर्चा गरौँला। तपाईँलाई म फेरि तपाईँसँग जोडिन्छु। अहिले म फेरि टेक्सासतर्फ गएँ वासुदेव भण्डारीसँग। तपाईँ लगभग 30 वर्ष हुनलाई तपाईँले व्यवसाय गर्नुभएको अमेरिकामा होइन। सङ्कटहरू पहिला पनि बिहोर्दै आउनुभएको थियो, अथवा यो थाहा छ यो महामारी त पहिलोपटक हो होइन, विश्वमै यो हाम्रो पुस्ताले बिहोरेको यो पहिलो हो। तर व्यवसायमा यस्तो सङ्कट अरू कारणले कहिले आएको छ, त्यस्तो बेलामा कसरी ट्याकल गर्नुभएको छ तपाईँहरूले, त्यस्तो केही अनुभव छ? अहिले त्यस्तो छैन। 9/11 को बेलामा एकपल्ट आएको थियो, त्यसपछि यो सुनामीको बेलामा आएको थियो र यस्तो स्थिति चाहिँ अहिलेसम्म हाम्रो लाइफमै आएको थिएन। र अहिले चाहिँ खास गरी हामीलाई टेक्सासमा चाहिँ इम्प्लोइको प्रब्लम छ। अब धेरै इम्प्लोइहरू चाहिँ काममा नआउने। अब चाहिँ के छ भने 3-4 जना स्टुडेन्टहरू सँगै बस्ने, अब एउटाले काम छोड्दाखेरि अर्कोले काम गर्दाखेरि त्यो संक्रमण सर्ने हुनाले होल त्यो एउटा अपार्टमेन्टमा बस्ने साथीहरू सबैले बन्द गरेर काम छोडेर बस्नु भएको छ। र अर्को कुरा, नेपालबाट उहाँहरूलाई नेपालबाट चाहिँ फोन गरेर हामी बरु पैसा पठाइदिन्छौँ, काम नगर छोरा, काम नगर भाइ भनेर जो रिलेटिभहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालबाट चाहिँ धेरै पुस चाहिँ काम नगर्नमा हुनाले र आफ्नो सेफ्टीको लागि चाहिँ धेरै साथीहरूले काम छोडेर बस्नु भएको छ। र अनइम्प्लोइमेन्ट जुन लिगल हुनुहुन्छ उहाँहरूले अनइम्प्लोइमेन्ट फाइल गरेर पैसा लिन सजिलो तरिकाले पैसा आइरहेछ। त्यसले गर्दाखेरि ओनरहरू आफैले काम गर्नुपर्ने स्थिति छ। म आफै पनि म्यानेजमेन्ट स्टोरमा गरिरहेको छु र होलसेलमा पनि अब हामी आफैले म्यानेजमेन्ट गरिरहेछौँ। र अघि बालाजीले भन्नुभयो होलसेलबाट हामीले बाहिर पनि तपाईँहरूलाई ह्यान्ड सेनिटाइजरदेखि लिएर क्लिनिङ स्टफ के चाहिन्छ हामी होलसेल अफ टेक्सास हामीले तपाईँले इमेल नि गर्न सक्नुहुन्छ। हामी जहाँ पनि उपलब्ध गराउँछौँ र सुपथ मूल्यमा नेपाली स्टुडेन्टहरू र नेपालीहरूलाई हामीले निःशुल्क 1 पैसा नलिकन पनि विद्यार्थीहरूलाई हामीले होलसेलको तर्फबाट ह्यान्ड सेनिटाइजर र एउटा मास्क वितरण गर्दै आएका छौँ। पछि पनि हामी गर्छौँ र त्यहाँ पनि कसैलाई आवश्यकता पर्यो भने रेन्जर होलसेललाई सम्पर्क राख्नु होला। र खासै गरी अरू समस्या हामीलाई केही पनि आएको छैन।
अब बिजनेसमा चाहिँ ग्यासको बिजनेस चाहिँ 70% घटेको छ सबैको, मेरो मात्र होइन, एज ए होल। र अरू चाहिँ अब सिगरेट त्यसपछि बियरको चाहिँ बढेको छ र धेरै साथीहरू र धेरै कस्टमरहरू चाहिँ ठुल्ठुलो होलसेलमा जानलाई चाहिँ डरको कारणले गर्दा सानो कन्भिनियन्स स्टोरमा आएर पिकअप गर्ने, ग्र्याब एन्ड गो सजिलोको लागि र धेरै मान्छे नहुने हुनाले हाम्रो स्टोरहरू, यो सानोतिनो स्टोरहरू चाहिँ सबैको, मेरो मात्र होइन, सबै साथीहरूले चाहिँ हाम्रो कन्भिनियन्स स्टोरको बिजनेस चाहिँ अझ बढिरहेछ ग्यास बाहेक भनेर सबैले भन्नुभएको छ। जस्तै यो अमेरिकामा व्यापार गर्दाखेरि सामान्य व्यक्ति भन्दा बैंक घाटामा जान्छ भन्ने हुन्छ। आर्थिक रूपमा नेपाली व्यापारीहरू कतिको जोखिममा पर्नुहुन्छ यो अवस्थापछि? यो अवस्थापछि खासै ग्यास स्टेसनलाई चाहिँ अब मैले त्यति बिना गाह्रो भएको जस्तो देखिया छैन अहिलेसम्मको स्थितिमा सर्भाइभ हुन सक्छ। हामी नेपालीहरू फेरि सेभिङ प्लानमा छौँ, 2-4 महिना 5-6 महिना आम्दानी नभए पनि हामी नेपालीहरू बाँच्न सक्ने स्थितिले हामीले चाहिँ सेभिङ गरेर राखेका छौँ सबै नेपालीहरूले, र त्यसले गर्दाखेरि खासै पर्दैन। तर अहिले मेन चाहिँ रेस्टुरेन्ट बिजनेसका साथीहरू, विद्यार्थीहरू र साना साना बिजनेसहरू, हेयर कट सेलुनहरू यहाँ पनि धेरै छन्। त्यो बिजनेसलाई चाहिँ भाडा तिर्नै पर्ने, बत्ती तिर्नै पर्ने, त्यसले गर्दा त्यो बिजनेसलाई चाहिँ असर गरेको छ। र खासै गरी ग्यास स्टेसन ठाउँ हेरेर छ, कुनै ठाउँमा अलिकति घटेको छ र एज ए होल चाहिँ त्यति बिना असर नपरेको जस्तो मैले महसुस गरेको छु। किनभने म होलसेलसँग पनि सम्बन्ध भएको हुनाले होलसेलबाट जुन सामानहरू गइरहेको छ, हामीसँग मोर देन 500 कस्टमर छन् होलसेलको। हामी डेलिभरी पनि गर्छौँ, पिकअप पनि छ। सबै त्यहाँ आउने ग्यास स्टेसनका ओनरहरूले वी आर ओके भनेका छन्। बासु सरसँग फेरि पनि हामी आउनेछौँ। म न्युयोर्कमा रहनुभएका मुना राईसँग सोध्न चाहन्छु। मुनाजी, यो पछिल्लो समयमा जुन व्यवसाय, सौन्दर्य व्यवसायमा संलग्न नेपालीहरूको अवस्था के कस्तो छ? तपाईँ लामो समयदेखि यो व्यवसायमा लाग्नु भएको पनि छ अनि एउटा चाहिँ संस्था स्तरमा पनि एउटा अभियन्ताको रूपमा सक्रिय हुनुहुन्छ र सौन्दर्य व्यवसायमा लागेका नेपालीहरूको अवस्था के कस्तो छ? यतिखेर उनीहरूले सङ्घीय सरकारबाट अझ भनौँ राज्य सरकारबाट पाउने सेवा सुविधामा के कसरी प्राप्त गरिरहेका छन् छैनन्, उनीहरूलाई जानकारी छ छैन, के जानकारी छ तपाईँलाई? न्युयोर्क चाहिँ अब एपिक सेन्टर भएको कारणले खुसी लाग्यो। टेक्सास र सिकागोतिर हाम्रो आफ्नो मान्छेहरूले धेरै इफेक्ट परेको रहेनछ, किनभनेदेखि त्यो सुन्दा पनि हामीलाई केही मात्रामा खुसी लाग्छ। सो बिङ अ न्युयोर्कर्स अहिले हाम्रो सानो व्यवसायहरूमा चाहिँ धेरै इम्प्याक्ट परेको छ र अब आउने दिनहरूमा पनि धेरै नै सोच्नुपर्ने अवस्था आउँछ। जस्तै हाम्रो सानो व्यवसाय भएको कारणले हामी कति नेपाली दिदीबहिनीहरू, मोस्टली यो ब्युटी सलुन चाहिँ नेपाली दिदीबहिनीहरूले चलाउने हुनुभएको कारणले होइन, पुरुष दाजुभाइहरूले पनि ओन गर्नु भएको छ। तर मोस्टली यसमा चाहिँ कतिजना चाहिँ वञ्चित हुनु भएको छ भाषाको कारणले। लाइकवाइज के अरे हामीले जुन अघि हाम्रो एकजना साथीले भन्नुभयो यो के अरे स्मल बिजनेस एडमिनिस्ट्रेसनको कुराहरू आयो, EIDL को कुरा आयो, PPP को कुरा आयो। यो फर्महरू चाहिँ हामीले अनलाइनबाट चाहिँ हामीले के अरे एप्लाई गर्नुपर्छ। र यसमा चाहिँ हाम्रो कति दिदीबहिनीहरू चाहिँ अलिकति भाषाको कारणले पनि, सबैजना होइन केही मात्रामा चाहिँ भाषाको कारणले पनि, जुन तिब्बतियन भाषामा छैन, यो नेपाली भाषामा छैन, यो कारणले चाहिँ उहाँहरूले चाहिँ कति प्राइस गरिरहनु भएको छ। सबै अब के अरे यस्तो एजेन्सीहरू धेरै छैन यहाँ। एउटा मेरो लोकेसनमा क्विन्समा एउटा लगबडे कम्युनिटी कलेजमा छ भन्ने छ, तर त्यहाँ पनि खासै भन्ने हो भने नेपाली भाषामा छैन, तर उहाँहरूले चाहिँ सोर्सेसहरू पुर्याइदिनुहुन्छ भन्ने छ। यस्तो कारणले गर्दाखेरि चाहिँ अब PPP को अब ड्यू डेट जुन 30, 2020, IDL को डिसेम्बर 31, 2020 भए तापनि अब अलरेडी पहिले पनि आइसकेको बजेटहरू रन आउट भइसकेर फेरि आउँदाखेरि पनि कतिजनाले एप्लाई गर्नु त बाँकी नै हुनुहुन्छ भाषाको कारणले पनि भने, कतिजनाले एप्लाई गरिसक्नु भएकोहरू पनि अझ पेन्डिङमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अवस्था अलिक नाजुकै छ।
हो हामीले अब के अरे पर्सनल सेभिङहरू त अब अलिकति जोगाएर राख्ने चलनै छ, तर जुन अब लोकेसन वाइज अब म्यानहाटनमा बिजनेस गर्ने मान्छेहरू भयो, मोस्टली अब अलिकति रेन्टहरू बढी भएको ठाउँतिरकोहरू चाहिँ रेन्टले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ यो कुराले गर्दाखेरि। सो यस कुरालाई चाहिँ धेरै नै हामीले ध्यान दिनुपर्छ होला। गभर्मेन्टबाट अब यस्तो आइरहेछ, यस्तो बेनिफिटहरू एप्लाई गर्ने र आशा छ अब फ्युचरमा पनि अझै पुगेन भने आउँछ नै होला। अब बिसाइड्स द्याट अब अनइम्प्लोइमेन्ट हजुर मुनाजी, जस्तै यो कन्भिनियन्स स्टोरहरू, ग्यास स्टोरहरू सामान्यतया बन्द भएन, स्टे होम भनेको कारणले जति फ्लोमा पहिला व्यापार हुन्थ्यो त्यसमा केही कम भएको होला, तर खुलिरहेको छ। रेस्टुरेन्टहरू पनि तपाईँको टु गो छ र यो होम डेलिभरी पनि चलिरहेको छ। सबैभन्दा मार चाहिँ तपाईँको सौन्दर्य व्यवसायलाई परेको छ होइन। यो फेरि मान्छेले मान्छेलाई छोरो गर्न पर्ने, फेसमै काम गर्न पर्ने, हात लगाउन पर्ने जुन सौन्दर्य पेसा गर्दाखेरि यो दुईजना व्यक्तिको दूरी नजिक हुने, त्यो हुँदाखेरि अझै कति समयसम्म तपाईँहरूको व्यवसाय चाहिँ यो पुनः पहिलाको ठाउँमा आउँछ भन्ने यसै भन्न सक्ने स्थिति छैन। तपाईँहरू साथीहरू छलफल पनि गर्नुभएको होला। अब के छ, अबको चुनौती कस्तो छ झन्? अबको चुनौती अब जुन अब हामीले के अरे अब ब्याक टु नर्मल लाइफ भनेर जुन सजिलो कुरा गरिन्छ नि, अब लाइक वाइज अब रेस्टुरेन्टको कुरा भयो, अब अरू कन्भिनियन्ट स्टोरहरूको कुरा भयो, अफिसियल कामहरू भयो, ब्युटी फिल्डमा इट्स नट इजी, टु बी अनेस्ट इट्स नट इजी। किनभने 6 फिटको जुन डिस्टेन्स मेन्टेन गर्नुपर्छ, नट इभन 12 इन्चेस उसको डिस्टेन्समा बसेर हामी काम गर्नुपर्छ। ब्युटी भनेको त्यो अब लाइक वाज अ स्किन केयर भन्यो, लाइक अ नेल्स भन्यो, लाइक अ थ्रेडिङ भन्यो होइन, हेयर भन्यो। सो यो खोलेर सुरु गरे पनि यो धेरै नै गाह्रो हुन्छ। स्पेसली जुन अब हामीले भन्दाखेरि सेफ्टीलाई हेर्दाखेरि जुन अब हामी रेगुलर बेसिसमा पनि पहिले पनि हामीले बिजनेसहरू ब्युटी फिल्डमा हामीले पिपिई हुन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, जुन N95 द्याट्स अ म्यान्डेटरी हाम्रो बिजनेसमा हुन्छ। भनेपछि अहिले हस्पिटलमा फ्रन्ट लाइनको एसेन्सियल टिमहरूलाई छैन भने यो होइन, अब बाहिर मगाइरहेछ भने हामीलाई कसरी प्रोभाइड गर्छ गभर्मेन्टले? हो हामी किन्ने त हामी नै हो, तर सप्लायरले कसरी गर्ने? अनि अर्को छ अब हामीले जस्तै रिसेन्टली मैले एउटा न्युजमा हेरेको थिएँ, जर्जियामा एउटा ब्युटी सप खोल्नु भयो। अब त्यहाँ कस्तो छ भनेदेखि उहाँले चाहिँ डोरमै गएर ज्वरो पनि नाप्ने एउटा होइन मेसिन ल्याउनु पर्यो। त्यस्तोहरू भोलि गएर हामीले गर्न सकिन्छ कि सकिँदैन? बिसाइड्स अब जस्तो युजिङ पिपिई, त्यो कुराहरूलाई गरेर ध्यानमा राख्नु पर्दाखेरि इट्स अ भेरी टफ, एकदमै टफ छ। किनभने यो दुईजनाको एकदम मिनिमम दूरीमा बसेर काम गर्नुपर्ने कुरा हो। अब कस्ट वाइज पनि अब हामीले त्यतिकै ध्यान दिनुपर्छ हाम्रो इम्प्लोइहरूका लागि। अब इक्विपमेन्टहरू हामीले त्यतिकै एक्स्ट्रा इक्विपमेन्टहरू, एडभान्स इक्विपमेन्टहरू के अरे किन्नुपर्ने हुन्छ। अब गभर्मेन्टले प्रोभाइड गर्छ गर्दैन, अब गरे पनि कतिसम्म हुन्छ, अब कन्ज्युमर उसमा पनि एटेन्सन दिनु पर्यो। सो इट्स भेरी टफ छ। फेरि तपाईँलाई म सोध्न चाहेँ कि आज मात्रै ब्रुकलिन च्याम्बर अफ कमर्सले जुन कोरोना भाइरसबाट पीडित भएका साना व्यवसायीहरूको निम्ति लोन प्रोग्राम पनि सार्वजनिक गरेको छ, $500 देखि 30,000 सम्मको। जस्तै यस्ता खाले फेसिलिटिजहरू यो एउटा भयो। त्यस्तै गरेर न्युयोर्क स्मल बिजनेस डेभलपमेन्ट सेन्टर भन्ने छ, त्यस्तै पनि यस्ता स्मल बिजनेस ओनरहरूलाई यही कोरोना भाइरसले पीडित भएको अवस्थामा सल्लाह दिने अथवा लोनको व्यवस्था गर्ने भन्ने कुराहरू पनि आइरहेछ। यस्ता बेनिफिटबाट हामी नेपालीहरू सुविधा लिनको निम्ति के गर्न सक्छौँ? तपाईँ अलिकति जाने बुझेको पनि भएको हुनाले तपाईँले त्यो आइडिया चाहिँ तपाईँले यो हाम्रो यो प्रोग्राम मार्फत बताइदिनुहोस् न, त्यसको निम्ति के गर्ने नजानेका मान्छेहरूले? सबैभन्दा हामीले यदि हामीलाई कुनै पनि चिजमा कमी छ भने लेस भाषामा भनौँ, या हामीलाई कुनै इन्फर्मेसनहरू थाहा हुने, हाम्रो यहाँ मिडियाको हाम्रो न्युयोर्क यति रिच छ होइन, हाम्रो नेपाली कम्युनिटी यति रिच छौँ, हाम्रो यता मिडियाको मान्छेहरू यति धेरै हुनुहुन्छ, लयर्सहरू यति धेरै हुन्छ, सिपिहरू, उहाँहरूले आफ्नो वेबसाइट थ्रु अथवा सबैभन्दा पपुलर के अरे फेसबुक, ट्विटर थ्रु उहाँहरूले पठाइराख्नु भएको छ इन्फर्मेसन
ग्र्याब गर्न सिकौँ हामीले सबैभन्दा, किनभने टाइममै हामीले त्यो अपर्च्युनिटीलाई चाहिँ मिस नगरौँ। र यदि कसैलाई त्यस्तो भइपरेको यहाँ हुनुहुन्छ एउटा अधिकार अर्गनाइजेसन जसले एकदमै राम्रो हेल्प गरिराख्नु भएको छ, उहाँहरू दे आर अलवेज रेडी टु हेल्प फर स्मल बिजनेस, स्पेसली नेल्स एन्ड हेयर, अनि यो के अरे व्याक्सिङ, त्यो मात्र नभएर डिफ्रेन्ट उसमा काम गरिराख्नुपर्छ। त्यस्तो नन प्रफिट अर्गनाइजेसन उहाँहरूसँग कन्सल्ट गर्नुपर्छ। अनि साथै भएन भनेदेखि अब स्मल अर्गनाइजेसनहरू छ, त्यतातिर गएर चाहिँ हामीले यो अपर्च्युनिटीलाई चाहिँ टाइममै ग्र्याब गर्न सक्यौँ भनेदेखि हामी भविष्यमा आफूलाई अलिकति वञ्चित गर्न ट्र्याकमा राख्न सक्छौँ कि अलिक सेफ साइडमा बसेर काम गर्न सक्छौँ कि। म बालाजीसँग जान चाहन्छु। बालाजी, जस्तै तपाईँ रहनुभएको ठाउँमा यस्तो अब घट्दो अवस्था छ, जस्तै रेस्टुरेन्ट व्यवसायहरू पनि कम्प्लिटली बन्द नभए पनि, जस्तै उदाहरणको निम्ति 3-4वटा रेस्टुरेन्टहरू छन् भने 3-4वटामै पहिलाको जस्तो फ्लो र त्यस्तो बिजनेस त नहुन सक्छ, तर कम्पेरिटिभली पहिलाभन्दा बिजनेसमा घाटा त हुन्छ नै। यो घाटालाई पूर्ति गर्नको निम्ति के गर्न पर्छ होला, अथवा तपाईँले पनि सोच्नु भएको छ होला एज अ व्यवसायी, जस्तै यो घाटाबाट उम्किनको निम्ति यसलाई चाहिँ पूर्ति गर्नको निम्ति सरकारबाट पाउनुपर्ने सेवा सुविधा लिने हो कि, अथवा के छ तपाईँहरूले त्यस्तो केही गर्नु भएको छ? अब हेर्नुहोस्, यो अहिलेको यो पेन्डामिक लङ टाइम जाँदैछ। अब सर्टेन भ्याक्सिन र एकदमै चाहिँ तपाईँको मेडिसिन नबन्नसम्मको लागि बिजनेसहरू नर्मल अवस्थामा चाहिँ जाँदैनन्, त्यो भएको कुरो है, त्यो ध्रुवसत्य कुरो हो। अब भ्याक्सिन र चाहिँ मेडिसिन, राइट मेडिसिन चाहिँ बजारमा आउन र उपलब्ध हुन इट्स लङ टाइम है। त्यसको लागि यो पेन्डेमिक चाहिँ यो अवस्था अहिले चाहिँ इतिहासमै एउटा चाहिँ तपाईँको डिजास्टरको रूपमा चाहिँ हामीले फेस गरिरहेका छौँ। यो हाम्रो भर्खर पहिलो स्टेज मात्रै हो है। अब बिजनेसका कुराहरूमा तपाईँको ग्यास स्टेसन, होलसेलरहरू, यी बिजनेसहरू भन्दा पनि रेस्टुरेन्ट, बार, नाइट क्लब, ब्युटी सलन, इभन कार वास, यस्ता बिजनेसहरू धेरै ड्यामेजमा गइरहेका छन् र यिनले फ्युचरमा त्यो 100% रेभेन्यू चाहिँ जुन हिजो गर्दै हुनुहुन्थ्यो त्यो आज चाहिँ भोलि हुनेवाला चाहिँ एकदमै लामो टाइम पर्खिनुपर्छ। र अहिले रेस्टुरेन्टहरू ओपन भए तापनि रेस्टुरेन्टले 30% मात्रै बिजनेस गरेको अवस्था छ, 30 to 40, त्यो पनि एकदमै चल्ने ठाउँमा है। त्यस कारणले अब यसको प्रिपेरेसन के त भन्दाखेरि अब विभिन्न किसिमको प्रिपेरेसन हुन्छ। अब हामी सेभिङ राखेका छौँ भने हाम्रा बिजनेसहरू क्लोज नगर्ने, अब त्यसलाई चाहिँ इम्प्लोयहरू काटेर, अब इम्प्लोयहरू कम गरेर आफै काम गरेर त्यो चाहिँ गर्न सकिन्छ। गभर्मेन्टका लोनहरू अब अघि भर्खरै मैले बताएँ 2-3 किसिमका यी लोनहरू हामीले चाहिँ एप्लाई गर्नुपर्छ, गभर्मेन्टको सहयोग लिनुपर्छ र हामी धैर्य धारण गर्नुपर्छ। अब खर्चहरू काट्नुपर्छ धेरै। यो चाहिँ मलमा आउन अब तपाईँ म 22-24 वर्ष अमेरिकामा यो इतिहासमा हेर्दा नेचरमा सुनामी हुन्छ, अरू तमाम हुन्छ, त्यो एउटा स्टेट एउटा चाहिँ सर्टेन एरिया मात्रै इफेक्ट हुन्छ। यो चाहिँ नेसन वाइड प्रब्लम भएको हुँदा यो त्यति सजिलो र इजी प्रोजेक्सन गर्न सक्ने अवस्था अहिले म देख्दिनँ। भोलि जे पनि हुनसक्छ, बिजनेसहरू बन्द पनि हुन सक्छन्। किन भन्नुहुन्छ भने अब गभर्मेन्टले पनि कति सहयोग गर्छ, कति छ गभर्मेन्टमा भन्ने कुरोहरू हुन्छ। गभर्मेन्टले पनि त्यो रुटिनली उनीहरू गभर्मेन्टमा आएको छ कि छैन है, दिने मात्रै भइरह्यो भने कति महिना दिन सक्छ गभर्मेन्टले, त्यो पनि त्यहाँ पनि कुराहरू छन्। अब लोन पनि चाहिँ तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनहरूमा पनि यसको ठुलो इफेक्ट जान्छ है, जसले गर्दाखेरि यो प्रोजेक्सन गर्न एकदमै अहिले टु अर्ली छ। न्युयोर्कमा चाहिँ जस्तै न्युयोर्कको मेरो जानकारी अनुसार के छ भने बालाजी, कति रेस्टुरेन्टहरू अब खुल्नै नसक्ने गरेर बन्द भइसकेका छन्। अब त्यसका ओनरहरूले अब त्यो रेस्टुरेन्टलाई चाहिँ खुल्न सक्ने स्थिति छैन, आर्थिक रूपबाट त्यति धेरै घाटा गइसकेको अवस्था छ। तपाईँ बसेको ठाउँमा त्यस्तो अवस्था त छैन है? छ। ठुला रेस्टुरेन्टहरू, जुन रेस्टुरेन्टको क्यापेसिटी 200 थियो, जसले मोर डाइनिङ मात्रै गर्थ्यो, जुन नाइट क्लब मात्रै गरेर चलाउँथ्यो होइन, तपाईँको जसको चाहिँ क्यारी आउट बेस एकदमै कम थियो, ती रेस्टुरेन्टहरूको अवस्था अभियसली एकदमै न्यून हुन्छ होइन, त्यो भोलि खोल्ने कि नखोल्ने। दोस्रो कुरो के हुन्छ भन्नुहुन्छ भने रेस्टुरेन्ट व्यवसायमा तपाईँको फ्यामिलीमा तपाईँ आफैमा क्यापेबल रेस्टुरेन्ट चलाउनु हुनुहुन्न,
तपाईँलाई धेरै कुरा थाहा छैन भने अहिले आजको डेटमा इम्प्लोयरहरूमा के छ भन्नुहुन्छ भने धेरै डराउनु भएको छ बाहिर निस्किनु हो नै होइन। भोलि सर्टेन चाहिँ तपाईँको मेडिसिन र भ्याक्सिन ननिस्कनसम्म सबैलाई भएछ, घरमा चाहिँ साना दुईटा बालबच्चाहरू छन् भने काममा गएर आउँदाखेरि चाहिँ त्यो समस्याहरू हुने, बुढा बाबा आमा हुनुहुन्छ भने त्यो समस्या हुने भएर अभियसली चाहिँ काम गर्न चाहे पनि साथीहरूले काम गर्न नसक्ने अवस्था छ। त्यस कारणले यो रेस्टुरेन्ट, नाइट क्लब अनि तपाईँको यी इन्टरटेनमेन्टका कुराहरू भयो, ब्युटी सलनहरू भयो, यी खाले बिजनेसहरू लङ टर्म हर्ट हुँदैछन् र तपाईँले भने जस्तै धेरै रेस्टुरेन्टहरू क्लोज पनि हुन सक्छन्। किन भन्नुहुन्छ भने डिपेन्ड कति रेन्ट छ, कति एफोर्ड गर्न सकिन्छ, त्यसमा डिपेन्ड हुन्छ। म यता बासुजीसँग फेरि सोध्न चाहे ल, टेक्ससबाट। त्यो पछिल्लो समय तपाईँ लामो समयदेखि नै यो यहाँ बसोबास पनि गर्नुभएको छ अनि बिजनेस पनि लामो समयदेखि गर्नुभएको हुनाले जस्तै सङ्घीय सरकारले अथवा राज्य सरकारले गर्ने निर्णयहरूमा पनि पक्कै पनि तपाईँ आफू अध्यावधिक हुनुहुन्छ जस्तो लाग्छ। र पछिल्लो समयमा जुन राष्ट्रपतिको लेभलबाट जसरी 484 बिलियनको कोरोना रिलिफ बिल पास भयो भनिन्छ अनि 320 बिलियनको पिपिपी पेचेक प्रोटेक्सन प्रोग्राम भन्छ पिपिपी पनि पारित गरेको भनिन्छ। त्यसै गरेर 202 ट्रिलियनको इकोनोमिक स्टिमुलस बिल पारित गरिएको भनिन्छ। त्यो बिलले उद्योगी व्यवसायहरूलाई, यहाँ सानादेखि ठुला व्यवसायहरूलाई कतिको राहत दिन सक्ने अवस्था हुन्छ, त्यहाँबाट हामी नेपाली बिजनेस ओनरहरूले कतिको राहत दिन सक्छन् होला, तपाईँलाई के लाग्छ? राम्रो क्वेसन गर्नुभयो विष्णुजी। खास गरी यस सम्बन्धमा हामीले सुरुदेखि नै हामी नेपाली समाज मार्फत र नेपाली चेम्बर अफ कमर्स मार्फत यो एसबिए लोन र पिपिआई सम्बन्धमा हामी सबै व्यापारीहरूलाई हामीले जानकारी दिएका थियौँ र सबैहरू विज्ञ हुनुहुन्छ र हामी धेरैले यसबाट फाइदा उठाइ पनि सकेका छौँ, लोन पनि लिइसकेका छौँ। र वेल्स फार्गो ब्याङ्कले चाहिँ क्लोज गरे हुनाले वेल्स फार्गोमा एकाउन्ट भएका साथीहरूले चाहिँ नपाएको पहिलो चरणमा, र अब सेकेन्ड चरणमा उहाँहरूले पनि त्यसबाट एप्रुभ भइसकेका छ, पाउनुहुन्छ। र त्यसले निकै नै फाइदा के भएको छ भने त्यो चाहिँ तपाईँको कतिवटा इम्प्लोइ छ त्यो हिसाबले, जस्तै 4-5 जना इम्प्लोइ छ भने $25-30 हजार छ एसबिए को। अर्को चाहिँ एउटा इम्प्लोइको 1000, त्यसले जति पनि पेरोल महिनाको 2000, 3000, 1000 जति लियोस्। 5 जना इम्प्लोइ छ भने 5000, 10 जना छ भने 10,000, 11 जना छ भने 11,000 पाइँदैन, म्याक्सिमम 10,000 गर्दाखेरि त्यो चाहिँ भर्खरै त्यो पनि गभर्मेन्टबाट आएको छ। र अर्को के छ भने हामीलाई परेको समस्यामा चाहिँ ल्यान्डलर्डहरूले अब जस्तै 50% मात्रै रेन्ट देऊ भनेर पनि भनेको छ। अब अहिले स्थितिमा 50% लोन दिए हुन्छ, 50% मात्रै इन्ट्रेस्ट चाहिँ नतिरे हुन्छ भनेर ब्याङ्कहरूले पनि हामीलाई सहुलियत दिएको छ। र जसले रेन्टमा बस्नु भएको छ उहाँहरूले चाहिँ रेन्टमा चाहिँ कटौती भएको छ। र हामीलाई अलिकति समस्या के छ भने हामी टेक्ससका साथीहरूले रियल इस्टेट र अपार्टमेन्ट कम्प्लेक्स र सपिङ सेन्टर पनि ओन गरेका छ धेरै साथीहरूले। त्यसमा चाहिँ समस्या के छ, ब्युटी सेलनवालाले र घरमा बस्ने अपार्टमेन्टवालाले, म पनि मलाई पनि असर परेको छ। अब ब्युटी सेलनले 2 महिनादेखि रेन्ट दिएको छैन, त्यसपछि गएर त्यो लन्ड्री म्याटहरू यस्ता बिजनेसहरूबाट चाहिँ रेन्ट आएको छैन। अनि जस्तै म कार वाससँग पनि सम्बन्ध छु, कार वासवाला पनि रेन्ट आएको छैन। यो बन्द भएको बिजनेसले चाहिँ रेन्ट दिएको छैन। र हामीले अब लिगल्ली भनौँ न फोर्स गरेर रेन्ट देऊ भने पनि छैन। जस्तै अपार्टमेन्टमा बस्नेहरूले पनि आधा मात्रै दिन्छु, स्टिमुलेन्ट चेक अब $1,200 आइरहेछ, त्यो आएपछि दिन्छु भनेर भनिरहेछन्। हामीले ओके भनेका छौँ, जे भने पनि जो हात त्यो साथको हिसाबले एज ए बिजनेस ओनर त्यसरी बसेका छौँ। र मेन चाहिँ हामीलाई असर अहिले चाहिँ के छ भने सबभन्दा बढी घाटा परेको चाहिँ इम्प्लोइको प्रब्लम एउटा छ। र एउटा बिजनेस खोल्नलाई ओपनिङ आवर चाहिँ जस्तै बिहान 6 बजे हामी ग्यास स्टेसन खोल्छौँ, राति 12 बजे बन्द गर्छौँ, स्याटरडे 1 बजेसम्म बन्द गर्छौँ। त्यसलाई चाहिँ घटाएर बिहान 8 बजे खोल्ने अनि बेलुका 9 बजे बन्द गर्ने, त्यो गर्ने। र अब ओनरहरू आफैले काम गर्न पर्ने अवस्था छ। र धेरै घरमा
अब क्यान्सरका रोगीहरू भएका बुढाबुढी भएका नेपाली साथीहरू आफैले बिजनेस बन्द गर्न नसकेर उहाँहरू चाहिँ अपार्टमेन्टमा बसेर घरमा नगएर अपार्टमेन्टमा बसेर गरिरहनु भएको छ। सुजितजीहरू मैले 4-5 जना साथीहरूले भेटेँ र अपार्टमेन्टमा गएर बसेर घरमा अरूलाई नसरोस् भनेर अपार्टमेन्ट लिएर बस्नु भएको मिसेससँग 1 महिना भयो कुरा गरेका छैन भन्ने साथीहरू पाएँ। र अर्को घरैमा आए पनि मिसेस 6 एउटा रुममा आउने लन्ड्री म्याटमा चाहिँ चट्ट सामानहरू यो लुगा फुकालेर नुहाएर मात्र भित्र छिर्ने, श्रीमान श्रीमती पनि छुट्टा छुट्टै सुत्ने, सोसल डिस्टेन्सिङ गरेर यो जुन ग्यास स्टेसनमा र बाहिर बसेर काम गर्नु भएको छ नगई हुँदैन। हाम्रो चाहिँ अब खोल्नै पर्ने बिजनेस भएको हुनाले उहाँहरूले चाहिँ त्यसरी प्राय जसो साथीहरूले चाहिँ त्यो गर्नुभएको रहेछ। त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धन्यवाद। हामीले चाहिँ के गर्नुपर्छ भने अब मेडिकल अब हाम्रो टेक्सासमा चाहिँ टिएनएमए छ, टेक्सास नेप्लिज मेडिकल एसोसिएसन जो चाहिँ डाक्टर सञ्जीवको नेतृत्वमा चलाउनु भएको छ। उहाँहरूले यस्तो कार्यक्रमहरू धेरै राख्नु भएको छ र कम्युनिटीलाई फिडब्याक दिनुभएको छ। र भोलि कसैलाई समस्या पर्यो भने उहाँहरू क्लिनिकमा नगइकन पनि फोनबाट सबै प्रेस्क्रिप्सन लेखिदिने अनि सजेसन दिने सबै काम गर्नुभएको छ। लास्ट विक उहाँहरूको प्रोग्राम पनि थियो। उहाँहरूले के भन्नुभएको छ भने यसबाट हामीले नडराउँ र अब हामीले जुन डक्टरहरूले भनेका कुरा चाहिँ फलो गर्ने, बिजनेसमा पनि अलिकति घाटा परे पनि ह्यान्ड सेनिटाइजर ढोकाबाट छिर्ने बित्तिकै राखिदिने, मास्कहरू राखिदिने, के गर्न सकिन्छ स्टोर सेनिटाइजिङ गर्ने, क्लिनिङ गर्ने, एक्स्ट्रा कस्ट परे नि प्रिकसन गर्ने र इम्प्लोइहरू सबैलाई मास्क लगाउने, पन्जा ग्लोभ लगाउने र अब कोही बिरामी पर्यो अथवा केही शङ्का लागेको छ भने उसलाई चाहिँ काम गर्न फोर्स नगर्ने। हजुर र हामीले चाहिँ त्यो हजुर बासु सर, यो तपाईँले अहिले एउटा उठाउनु भएको थियो जुन यो के अरे राहतको कुरा, त्यो राहत दुई प्रकारको छ होइन? एउटा चाहिँ तपाईँले यो लोनको रूपमा पाउनुहुन्छ, अर्को अनुदानको रूपमा पाउनुहुन्छ होइन? हजुर, यो पिपिआई जुन एउटा 1000 रुपियाँ एउटा इम्प्लोइको दिया छ त्यो चाहिँ तिर्न पर्दैन। एसबिए लोन जुन छ त्यो चाहिँ 2.5 मन्थको चाहिँ जति पेरोल तपाईँको छ त्यो पेरोल अनुसारको पैसा छ। त्यो पैसा चाहिँ अहिले 2022 मा मैले लिएकोमा चाहिँ मेरो बिजनेसमा चाहिँ मैले लिएकोमा चाहिँ वान अफ द बिजनेसमा 2022 मा सम्म दिने। अब इन्ट्रेस्ट रेट 1.9। त्यसपछि यो लोन चाहिँ भोलि वेभ हुन सक्ने सम्भावना छ भनेर सिपिआरले चाहिँ हिजो हाम्रो सिपिआरसँग कार्यक्रम हुँदा पनि यो लोन चाहिँ अब अहिले लोन भनेको भए तापनि यो चाहिँ वेभ हुन्छ भन्नुभएको छ। र ट्याक्समा चाहिँ विशेष गरी कन्भिनियन्स स्टोर सञ्चालन गर्ने, जस्तै तपाईँले भन्नुभयो होलसेल सञ्चालन गर्ने व्यापारीहरू, नेपाली व्यापारीहरू चाहिँ अहिले तत्कालै घाटामै गएर आफ्नो व्यवसाय बन्दै गर्नुपर्ने अवस्थामा चाहिँ हुनुहुन्न। तर अबको चुनौती चाहिँ छ होइन? अबको चुनौती त डेफिनेटली छ। चुनौती इम्प्लोइको छ, त्यसपछि अब रेभिन्यू पनि कम छ। अब अहिले बढ्यो भन्दैमा पछि बढ्दैन। अहिले किन बढेको छ भने सबैले ओभर स्टकिङ, भोलि सामान पाइन्छ पाइँदैन भनेर सबै कस्टमरले ओभर स्टकिङ गर्ने कारणले गर्दा बढ्या हो। र अब सधैँ स्टक गर्न सक्ने क्यापासिटी हुन्न र त्यसले गर्दा भोलिका दिनमा चाहिँ चुनौती छ र चुनौतीको सामना पक्कै पनि गर्नुपर्छ। र अहिलेसम्मको स्थितिमा चाहिँ रेस्टुरेन्ट बिजनेस र हेयर सेलुन बाहेक ग्यास स्टेसनहरू चाहिँ बन्दै भएको चाहिँ हामीले अहिलेसम्म थाहा पाएको छैनौँ। हजुर, अब तेस्रो चरणमा हामी तपाईँहरूको अनुभव सेयर गर्छौँ। तपाईँहरूले नयाँ व्यापारीहरूलाई के सल्लाह दिन्छ त्यसबारेमा कुरा गर्छौँ। अहिले म मुनाजीतर्फ गएँ, न्युयोर्कमा हुनुहुन्छ उहाँ सौन्दर्य व्यवसायमा। मुनाजी, तपाईँको म्यानहट्टनमा व्यवसाय छ। म्यानहट्टन भनेको संसारमै महँगो मध्येको सहरमा पर्छ। त्यहाँ भाडा तिर्नु पर्ने हुन्छ, कामदारलाई पैसा दिनुपर्ने हुन्छ, तपाईँ आफ्नो घर चलाउनु पर्ने हुन्छ। अबको प्लान के गर्नुभएको छ? तपाईँ त सामाजिक अगुवा पनि हुनुहुन्छ होइन? न्युयोर्कमा सामाजिक संस्थाहरूमा सक्रिय हुनुहुन्छ। त्यो अर्थमा तपाईँको व्यवसायीले अन्यलाई आफूले कसरी अब सफलता अपनाउनु छ, के योजना बनाउनु भएको छ र अरूलाई के सल्लाह दिनुहुन्छ तपाईँले? विष्णुजी, थ्याङ्क यू फर दिस क्वेसन। तपाईँको यो क्वेसनलाई म रेस्पोन्स गर्नुभन्दा म अगाडिको एउटा क्वेसन एउटा एड गर्छु है। अहिले मैले अनि
र तपाईँले अहिले भर्खर गर्नुभएको अर्को क्वेसन थियो एउटा लोनको कुरा पनि, अनि त्यसपछि म त्यहाँ गर्छु है। कुरा गर्दाखेरि के भनेदेखि जुन हामीले कसरी चाहिँ के अरे यो बेनिफिटहरू जुन हाम्रो लोनहरू छौँ, जुन यो हाम्रो भनेको यो चाहिँ के अरे फेडरल लोनहरू हो यिनीहरू होइन, यो चाहिँ हामीले कसरी पनि गर्न सक्छौँ भनेदेखि हामीले एभ्री अर्गनाइजेसन लाइक वाइज म पनि एउटा अर्गनाइजेसनमा आएको छु। न्युयोर्क 125 भन्दा बढी सङ्घ संस्था छ, अब जातीयदेखि लिएर पार्टीगतदेखि लिएर होइन, अब एनआरएन सम्मको लागि उहाँहरू सबैजनाले प्रत्येक व्यक्तिहरू चाहिँ यो कोभिड-19 को के अरे भिक्टिमहरूलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ एकदमै के अरे एकजुट भएर लागिराख्नु भएको छ। लाइक वाइज सपोर्ट टिम फर कोभिड-19 भन्ने एकदम मजबुत टिम हुनुहुन्छ, स्टुडेन्टहरूको टिम छ। त्यस्तै हामीले एभ्री अर्गनाइजेसनहरूको लाइक वाइज मेरो पनि म जुन अर्गनाइजेसनमा आबद्ध छु, हामी यो कुरा भन्छौँ, हाम्रो पूर्वदेखि पश्चिमसम्म फैलिएको हुनाले हामीले पनि एउटा टास्क फोर्सहरू बनाएर चाहिँ यो बिजनेसमा आबद्ध हुने हाम्रो सानो व्यवसायको व्यापारीहरू बिचमा चाहिँ हामी सल्लाह गरेर चाहिँ जानेकोहरूले त जानिहाल्छन्, नजानेकोहरूलाई पनि जुन एउटा इन्फर्मेसन रिले गर्नको लागि टास्क फोर्स बनाएर चाहिँ हामीले एउटा के अरे एकदम तल्लो लेभलबाट पनि हामीले काम गरिरहेका छौँ र यो सबै उहरूमा गरिरहेको छ। यो भयो फर्स्ट। अनि सेकेन्डमा विष्णुजीको कुरा थियो, उहाँ सरलाई गर्नुभएको हजुरले, जो यो के अरे दुईवटा EIDL र SBA को EIDL र PPP ट्रिपल P भन्छ, यसमा चाहिँ हामीले फर्गिभन पनि हुन सक्छ नहुन पनि सक्छ। किन भनेदेखि PPP र यो 1.1% ट्याक्स लाग्न इन्ट्रेस्ट लाग्न सक्छ न्युयोर्कमा भने अनुसार। यो हामीले जब हामीले पाएको सरकारबाट पाएको रकमहरू छ हाम्रो व्यापारको लागि, हामीले कम्प्लिटली हामीले इन्भेस्ट गरेको चाहिँ हामीले उनीहरूलाई प्रुफ दिनुपर्छ। सो यो फर्गिभन पनि हुन सक्छ। तर कुनै कारणवश हामीले सबै इन्भेस्ट गर्न सकेनौँ, देखाउन सकेनौँ भने बाँकी भएको रकमबाट चाहिँ हामीलाई 1.1%ले चाहिँ हामीले इन्ट्रेस्ट राख्न सक्छ ट्रिपल P को PPP को। EIDL को चाहिँ अनि यो PPP चाहिँ 6 महिना पछिदेखि मात्र लागू हुन्छ त्यो इन्ट्रेस्ट। अब यो रेस्टुरेन्ट र जुन कन्भिनियन्ट स्टोर जस्तो गरेर तपाईँको सौन्दर्य व्यवसाय त अहिले खुलेको छैन, अझै कति समय खुल्छ खुल्दैन भन्ने कन्डिसनै छैन होइन, त्यस्तो अवस्थामा त्यो लोन लिएर पनि घाटै पर्ने भयो, खर्च गरे न लोन लिएर यदि जस्तै उहाँ सरले भन्नुभयो ट्याक्सेस को सरले भन्नुभयो, जस्तै he is a nice guy, he is a very good landlord हैन, जहिले दिन्छ त। तर मेरो ल्यान्डलर्डले मलाई इमेल पठाइसक्नु भएको छ you have to pay भनेर। सो द्याट टाइम हामीले जुन पाएको हामीले ग्रान्टहरू छौँ त्यो चाहिँ हामीले केही समयमा दिन सकिन्छ, केही छ पुरै गर्नु नसके पनि अब सानो छैन रेन्ट हैन, अब भाडा, तर पनि हामीले केही समयमा हदसम्म कभर गर्न सक्यौँ र ल्यान्डलर्ड पनि अब नाइस ल्यान्डलर्ड नै हुनुभयो भने पनि होइन, अलिकति कम्प्रोमाइज गर्नुभयो भने त्यो समयमा हामीले केही गर्न सक्छौँ र त्यो आशा गर्नु राम्रै हो। अब लास्ट हजुर अब हजुरको लास्ट क्वेसनको अब नयाँ बिजनेस नयाँ जो भर्खर सुरु गर्नु भएको छ बिजनेस इट्स भेरी टफ। उहाँलाई मैले भर्खरमा त पनि सुनेको थिएँ, आज 1-2 जना बहिनीहरूले भर्खर स्टार्ट गर्नुभएको थियो भर्खर जनवरीबाट, जबकि यो जुन हाम्रो यो बेनिफिट यो गभर्मेन्टको यो छ फेडरल लेभलको लोन छ, यो हामीले अब पहिले तिरेको अब त्यही त हो नि, पहिले सरकारलाई कति दिएको छ ट्याक्सहरू कतिको तिरेछ छैन, त्यही आधारमा त जस्तै अब ट्रिपल P को हामीले चाहिँ यो फेब्रुअरी 15 भन्दा अगाडिदेखि नै हुनुपर्ने, अब EIDL को जनवरी 30 देखि अगाडि भइसकेको 15 देखि अगाडि भइसकेको हुनुपर्ने र भर्खर व्यापार गर्ने बहिनीहरूको चाहिँ एकदमै गाह्रो अवस्थामा छ। अब कसरी गर्ने के गर्ने भने अब सबैभन्दा ठुलो धैर्य धारण नै गर्ने, धैर्य धारण गर्ने यस्तो। अब मुनाजी तपाईलाई मेरो यो सम्बन्ध अन्तिम प्रश्न हुन सक्छ, यो सौन्दर्य व्यवसाय भनौँ न नेल सैलुन्समा काम गर्ने जो कामदारहरू हुनुहुन्छ उहाँहरूको पनि यो युनियन छ के अरे एउटा होइन, अनि यो बिचमा यो उनीहरूको चाहिँ काम गर्ने सुरक्षाको ग्यारेन्टीको लागि चाहिँ
सङ्घ संस्थाहरू सामाजिक संस्थाहरूले लागेका थिए। त्यसरी तपाईँहरू जो व्यवसायी हुन्छ उहाँहरूको तर्फबाट पनि अब केही सरसल्लाह भएको छ कसरी जान्छ, किनकि यो त तपाईँलाई जसरी रेस्टुरेन्ट ग्यास स्टोर खोलेको जस्तो भएन। अहिले हामीले भन्यौँ सोसल डिस्टेन्स राख्नै सकिँदैन, एकदम नजिकै फेस टु फेस भएर साह्रै नै नजिक भएर काम गर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा तपाईँहरूको जुन सर्कल छ त्यो सर्कलमा कस्तो प्रकारको कुरा भइरहेको छ अहिले? अब जुन अब इम्प्लोयर र इम्प्लोयरको कुरा आउँछ, के अरे जुन युनियन भन्नुभयो, नेपालीहरूको युनियन चाहिँ छैन क्या मेरो विचारमा। अनि अर्को कुरा म एउटा इन्स्ट्रक्टर पनि हो, ब्युटिफुलको इन्स्ट्रक्टर पनि हो। सो सबैजना आफ्नो आफ्नो प्रोफेसनललाई रेस्पेक्ट गरेर हिँडिराख्नु भएको छ र आफ्नो आफ्नो बााउन्ड्रीमा बसेर नै काम गरिराख्नु भएको छ। बिसाइड्स द्याट हामीले के सम्झिनु पर्छ भनेदेखि हामी फर्स्ट कुरा ह्युमन बिङ्स प्लस नेपाली दिदीबहिनी दाजुभाइहरू हो। सो एक अर्कामा मिलेर जुटेर गयो भने नै राम्रो हुन्छ होला र गरि पनि राख्नु भएको छ। त्यसको लागि अब के अरे सबैजनाले मेरो विचारमा सबै मैले अब नेपाली उसकै कम्युनिटीकै कुरा गर्दाखेरि नेपाली बिजनेस ओनरहरूको ब्युटिफुलकै कुरा गर्दै नट ओन्ली इन द नेल्स अल्सो अब एससिटी के अरे कस्मेटोलोजिस्टहरू भयो, हेयर भयो, ट्रेडिङहरू भयो, सबैजनाले आफ्नो इम्प्लोइहरूलाई फेयर गर्नै भएको छ, न्याय दिने भएको छ जस्तो लाग्छ मलाई। हजुर हजुर धन्यवाद मुनाजी। तपाईँसँग फेरि पनि हामी कुनै त्यस्तो जिज्ञासा भएर आउँला। म अहिले वासुदेव सरसँग गएँ, उहाँ टेक्सासबाट हुनुहुन्छ। तपाईँको के सल्लाह रहन्छ जुन नयाँ व्यापारी व्यवसायीहरू छन् भर्खर भर्खर अमेरिकामा आएर यो जुन यो सपनाको देश होइन, यहाँ स्वर्ग के अरे यहाँ अवसरको देश भनेर आएर व्यापार गरिरहेका छन्, उहाँहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? म उहाँहरूलाई के दिन्छु भने खास गरी नयाँ आउने साथीहरू र नयाँ बिजनेसमा सुरु गर्ने मान्छेलाई अब अहिलेको यो स्थिति साह्रै गाह्रो छ। उहाँहरूले चाहिँ अब धैर्य धारण गर्ने र सकेसम्म अब खर्च कटौती गर्ने, जहाँ जतिबाट हुन्छ अब गभर्नमेन्टबाट लिन सक्ने लोनहरू लिएर आफू सेफ साइडमा बस्ने। कसरी हुन्छ बिजनेसलाई चाहिँ बन्द हुन नदिन, बरु आवर कम गर्ने। तपाईँको 6 बजे खोलेर 12 बजे बन्द गर्ने ठाउँमा 9 बजे खोल्ने, 6 बजे बन्द गर्ने, ओपन राख्ने र भनौँ न बाँच्ने मात्रै आधा। जसरी मान्छेले 1 महिना पनि खान सक्छ, आधा महिना खाए पनि बाँच्छ, 1/4 खाए पनि बाँच्छ भने 1/4 मात्रै खाएर बाँचेर बनाएर बस्ने र एउटा मनोबल चाहिँ बढाउने, नडराउने र आफूले कसरी हुन्छ आफ्नो व्यापारलाई स्थिर राख्न सकिन्छ त्यसको पहल गर्ने। तर एक दिन अब यो दिन पक्कै आउँछ र यो समस्या समाधान हुन्छ र हामी सबै फेरि यो कोरोनाबाट मुक्त भएर फेरि पहिलेकै स्थितिमा आउँछौँ। टाइम त लाग्छ तर आउन सक्छौँ, इच्छा गर। हजुर बाला सर, तपाईँ एनआरएन अभियन्ता पनि हुनुहुन्छ र यो समुदायसँग तपाईँ चित परिचित पनि हुनुहुन्छ। तपाईँको के सुझाव रहन्छ नयाँ व्यवसायीहरूलाई? घिमिरेजी, सर्वप्रथम त म एउटा त्यो पिपीको बारेमा भनौँ। पिपीपी त्यो पेरोल प्रोटेक्सन प्रोग्राम, त्यो पनि एक खाले लोन हो। त्यसको धेरै कुराहरू छ। त्यो कुराहरू बुझ्नको लागि प्रोफेसनलहरूसित सल्लाह गरौँ। त्यो सम्भव भएन भने आफ्नो ब्याङ्कर, जुन आफ्नो बिजनेस एकाउन्ट जो ब्याङ्कमा छ त्यहाँको ब्याङ्करसित सरसल्लाह गर्नु होला। त्यो फर्गिवेबल हुन पनि सक्छ 100%, तर चाहिँ त्यसको क्राइटेरिया चाहिँ एकदमै धेरै र लामो भएको हुँदा सम्पूर्ण व्यवसायी साथीहरूलाई म के सुझाव गर्छु भने द्याट्स अ गुड वे टु टक टु आफ्नो ब्याङ्करसँग कुरा गर्नुहोस्। अरू कुराहरू त लोनको त्यो भइहाल्छ होइन। अब भर्खरै बासुजीले भन्नुभयो, मुनाजीले भन्नुभयो होइन, अब अहिलेको स्थिति त्यति सामान्य होइन। यो स्थिति एकदमै वास्ट आउट भएर एकदमै निको भएर हिजोको अवस्था आउनलाई लामो समय जान सक्छ। हामीसँग मेडिसिन र भ्याक्सिन नभएसम्म हामी चाहिँ एकदमै ओपन भएर बाहिर निस्कन सक्ने अवस्था छैन। त्यसले गर्दा केही बिजनेसहरू
धेरै ठुलो हर्ट हुन सक्छन्, क्लोज डाउन हुन सक्छन्। तर यसलाई चाहिँ हामी सबभन्दा मेन पावर भन्ने धैर्य धारण राखौँ, वेट गरौँ, सकेसम्म भर्खरै बासुजीले भने जस्तो गरी खर्चहरू काटौँ, इम्प्लोयहरू काटौँ हैन। अब ल्यान्डलर्डहरूसँग पनि नेगोसिएसन गर्न सक्ने अवस्था आउन सक्छ। म व्यापारी साथीहरूलाई के भन्छु भने ल्यान्डलर्डहरूलाई फोन गर्नुहोस्, कुराकानी गर्नुहोस्, हेर म छोडेँ भने पनि त तिमीलाई चाहिँ यो अवस्थामा तिम्रो चाहिँ कुन नयाँ टेनेन्ट आएर तिम्रो चाहिँ ठाउँ लिन्छ, अहिले घाटा त तिमीलाई पनि हुन्छ। त्यसको चाहिँ बदलामा चाहिँ हामीलाई चाहिँ डिस्काउन्ट देऊ, हामीलाई चाहिँ अब हाफ रेन्ट फर्गिभ गर, ती कुराहरू ल्यान्डलर्डसँग गरौँ र सबै ठाउँबाट खर्च काटेर अहिलेलाई सबै कुराहरू सहेर चाहिँ बिजनेसमा हाउ टु स्टे। अहिले अब कमाउने नेक्स्ट चाहिँ लामै समयसम्म अहिले चाहिँ पैसा कमाउने यो त्यो हुँदैन, नहुन सक्छ, गाह्रो हुन सक्छ। केही सर्टेन बिजनेस है, केही सर्टेन बिजनेसले अहिले कमाउने ठाउँ पनि छ, राम्रो चाहिँ उ छ। र त्यो चाहिँ ती कुराहरू एकदमै सतर्कता अपनाऊ र चाहिँ धैर्य धारण राखौँ भन्ने चाहिँ मेरो व्यापारी साथीहरूलाई सुझाव छ। हजुर, मुनाजी अन्त्यमा तपाईँको के जोड्न पर्ने छ, त्यस्तो केही छुटेको लाग्छ? खासै केही छैन, मेरो यही हो। स्पेसली अब न्युयोर्कको हाम्रो यो ब्युटी फिल्डको व्यवसायी दिदीबहिनी दाजुभाइहरूलाई मेरो यही सल्लाह दिन चाहन्छु, नआत्तिनुस्। सबैभन्दा न्युयोर्कमा अहिले ज्यान जोगिने नै ठुलो कुरो छ। हामी आफू स्वस्थ रहौँ, अब बिस्तारै बिस्तारै साथ अब भगवानलाई सम्झिँदै र तर हामीले गर्ने कामहरू जुन यस्तो अपर्च्युनिटीहरू छ यो चाहिँ मिस नगर्नुहोस्। वन्स यु मिस यु आर गन। त्यसको साथै अब खर्चहरू कटौतीहरू उहाँहरूले भने जस्तै खर्चहरू कटौती गर्दै जाउँ। के अरे अब सजिलो छैन, तर पनि वर्षको वन्स तपाईँहरूले स्टार्ट गरिसक्नु भएको छ बिजनेस, गिभ अप नगर्नुहोस्। किनभने बिजनेस भनेकै हो के अरे तल र माथि त हुँदै जान्छ। त्यही भएर अल द बेस्ट सबैजनालाई। केही परेको बेलामा पर्सनली मलाई पनि फोन गर्न सक्नुहुन्छ, म सधैँ तयार छु तपाईँहरूलाई हेल्प गर्न, स्पेसली मेरो न्युयोर्कवासी दाजुभाइ दिदी पनि ब्युटिफुलहरूलाई धन्यवाद, अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुन्थ्यो मुना राई। आज हामीले विशेष गरी अमेरिकामा रहेका नेपाली व्यवसायीहरूको स्थिति कस्तो छ, उहाँहरू कसरी काम गरिरहनु भएको छ, उहाँहरूको व्यवसाय कस्तो छ भनेर कुरा गऱ्यौँ। यस क्रममा हामीले प्रतिनिधि पात्रको रूपमा लिएका थियौँ न्युयोर्कबाट मुना राई, उहाँ सौन्दर्य व्यवसायसँग हुन्छ। यसै गरी टेक्सासबाट हुनुहुन्थ्यो वासुदेव भण्डारीजी, उहाँ कन्भिनियन्स स्टोर र होलसेल व्यवसाय हुनुहुन्छ। यसै गरी सिकागोबाट बाला घिमिरे, उहाँ रेस्टुरेन्ट व्यवसायसँग संलग्न हुनुहुन्छ। र हामी दुर्बिन नेपालको तर्फबाट म विष्णुहरि घिमिरे र बद्री गौतम रहेका थियौँ। बद्रीजी, अब हामी अन्त्यतिर आइपुगेका छौँ, कार्यक्रम पनि अलिक लामो भएको छ। पछिल्लो समयमा तपाईँसित कुनै अपडेट छ यो कोरोना सङ्क्रमणपछि न्युयोर्कको अवस्थाको बारेमा? त्यसपछि विष्णुजी, हामीले कार्यक्रम सुरुवात गर्दाखेरि जुन अत्यावधिक नभएको अपडेट मैले सुनाएको थिएँ त्यो अलिकति सुखद पनि थियो भने अहिले पछिल्लो समयमा मलाई प्राप्त भएको अपडेटले अलिकति निराशा जनाउने खालको छ। कि मानौ न्युयोर्कमा सुरुमा मैले 100 भन्दा कम जनाको मृत्यु भएको 24 घण्टाको अवधिमा भनेर सुरुमा जनाएको थियो भने अहिले पछिल्लो अपडेट जुन न्युयोर्क स्टेट अनि न्युयोर्क सिटीबाट प्राप्त अपडेट अनुसार पछिल्लो 24 घण्टामा न्युयोर्कमा 668 जनाको मृत्यु भएको छ कोभिड-19 के कारण। त्यसले गर्दा संक्रमितको संख्या पनि यो कार्यक्रमको सुरुवातमा मैले अलिक कम नै बताएको थिएँ, त्यो अपडेट नभएको थियो भने अहिले अपडेट भइसकेको प्राप्त भएको छ। त्यो 3514 जना नयाँ संक्रमितहरू देखिएका छन् भने न्युयोर्क सिटीको मात्र पनि म तपाईँलाई बताउन चाहन्छु, न्युयोर्क सिटीमा मात्रै 276 जनाको मृत्यु भइसकेको छ यो पछिल्लो 24 घण्टामा भने न्युयोर्क सिटीमा यो पछिल्लो 24 घण्टामा 1453 जना नयाँ बिरामीहरू देखिएका छन्। विष्णुजी, हजुर, स्थिति यति भन्न सक्ने अवस्था छैन, परिस्थिति जटिल छ। हामी आशा गरौँ, सकारात्मक रहौँ, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ। आज हामीलाई समय दिनुभयो बालाजी, मुना राईजी र वासुदेव भण्डारीजीलाई धन्यवाद। हामी फेरि पनि आवश्यक परे सम्पर्क गर्छौँ। यहाँ सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद छ। नमस्कार। नमस्कार।